यति बेला चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग दुई हजार चौरातरको प्रतिवेदनले चिकित्सा क्षेत्र तरङ्गित नै छ वर्षसम्म लुकाइएको यो प्रतिवेदन सार्वजनिक हुँदा मुलुकका उच्च पदस्थदेखि तल्लो तो तहका सरकारी कर्मचारीको मिलमत्वमा मच्चाइको ब्रह्म लुट उदाङ्गो छ चिकित्सा शिक्षामा देखिएको अनियमितता विशेषतः सम्बन्धन प्रवेश परीक्षा भर्ना भर्ना शुल्क तथा गुणस्तर शिक्षामा मनोमानीका तथ्य सबै बाहिरिएका छन् यस प्रतिवेदनबाट त्यसैले अबको मूल बहस भनेको छ नेपालको चिकित्सा शिक्षाको गुणस्तर र विश्वसनीयतालाई कसरी मापन गर्ने विश्व जगतमा नेपालको चिकित्सा डिग्रीलाई कस्तो भनेर चिनाउने यो अहिलेको संवेदनशील र अहम मुद्दा बनेको छ चिकित्सा क्षेत्र सुधारकै लागि विगतदेखि नै आवाज नउठेका त होइनन् चिकित्सा शिक्षा मनमानी र अनियमितता बढेको भन्दै डाक्टर गोविन्द केसी पटक पटक सत्याग्रहमा समेत बस्ने गरेका छन् डाक्टर केसीको पटक पटकको सत्याग्रहको प्रभाव तथा चिकित्सा शिक्षामा अनियमितताको गुनासो पटक पटक आउन थालेपछि सरकारले दुई हजार चौरातर साल वैशाख चार गते राजपत्रमा सूचना प्रकाशित गरी आयोग गठन गरेको थियो आयोगले आठ महिनाको अवधिमा जाँचबुझ गरेर प्रतिवेदन तयार गरी सरकारलाई बुझाएको पनि थियो तर सरकारले त्यसबेला न त प्रतिवेदन सार्वजनिक गर्यो न प्रतिवेदन अनुसार कारवाही परेकाहरूलाई कारवाहीको दायरामा नै ल्यायो उल्टै छ वर्षसम्म चिकित्सा माफियालाई जोगाउने र लुकाउने प्रयत्नमा लाग्यो सरकार कारवाही सिफारिस उपकुलपति डाक्टर तीर्थ खनिया रेक्टर सुधा त्रिपाठी र रजिस्ट्रार दिल्ली उप्रेतीलाई तत्कालीन समयका लागि पद अनुकूलको काम कर्तव्य र आचरण नगरेको भन्दै तत्काल बर्खास्त गर्ने र भविष्यमा सरकारी र अर्ध सरकारी लाभको पदमा नियुक्ति नगर्ने गरी सिफारिस काठमाडौँ नेसनल मेडिकल कलेजको सम्बन्धन सिट भर्ना परीक्षा शुल्क लगायतका विषयमा अनियमितता गरेकोले त्रिवीका उन्नाइसजना पदाधिकारीलाई कारवाही सिफारिस नेपाल मेडिकल काउन्सिलका पूर्व रजिस्ट्रार डाक्टर निलमणी उपाध्यायले मेडिकल शिक्षाको क्षेत्रमा अनियमितता भित्त्याउन मुख्य भूमिका निर्वाह गरेको भन्दै कार्यवाहीको सिफारिस उनले मापदण्ड पूरा नभएको तथा पूर्वाधार नै नभएको मेडिकल कलेजलाई सम्बन्धन दिएको आयोगको ठहर प्रतिवेदनमा त्रिवी कार्यकारी परिषदका सदस्य तथा विज्ञान संकायका डिन रामप्रसाद खतिवडा सदस्य राजेन्द्र पौडेल सदस्य हरि पराजुलीले पद अनुकूलको काम पालन र आचरण नगरेको ठहर गर्दै कार्यकारी परिषदको सदस्यबाट हटाउन सिफारिस कानुन सङ्कायका डिन डाक्टर तारप्रसाद सापकोटाले सर्वोच्च अदालतको अवहेलनाको फैसलाकै गलत रूपमा व्याख्या गरी सम्बन्धन दिन दिलाउन कार्यकारी परिषदका पदाधिकारीहरूसँग संलग्न भएको डहर गर्दै उनलाई त्रिवी कार्यकारी परिषदको सदस्य र कानुन सङ्कायको डिनको जिम्मेवारीबाट हटाउन सिफारिस चिकित्सा शिक्षा निकै संवेदनशील विषय हो गुणस्तरीय चिकित्सा शिक्षाबाट नै दक्ष चिकित्सक उत्पादन हुने गर्दछ तर चिकित्सा शिक्षामा मौगलाउँदो अनियमितताका यस्ता घटनाले चिकित्सा शिक्षा पढ्न चाहने र चिकित्सा क्षेत्रमा योगदान पुर्याउन खोज्नेहरूका लागि बाधक बनेको छ नि यस्तै नागरिक स्वास्थ्यमा समेत गम्भीर खेलवाडको अवस्था ल्याउने गर्दछ यसतर्फ सरकार सचेत हुनैपर्छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि त्रिगुडा भट्टराई बस्नेतको रिपोर्ट